नमस्कार, फेस टू फेसमा स्वागत छ। म रामचन्द्र आर्याल। आज मसँग हुनुहुन्छ राप्रपाका वरिष्ठ नेता, उपाध्यक्ष, संघीय प्रतिनिधि सभा सदस्य बुद्धिमान तामाङ। उहाँसँग हामी पछिल्लो पटक बजेट पुस्तिका नै च्यात्नुपर्ने अवस्थामा राप्रपा किन पुग्यो, संसदमा जारी बजेट बहसमा राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले संसदको रोस्टमबाटै यो बजेट जनमुखी नभएको, खास गरी भौतिक पूर्वाधार मन्त्रालयको बजेट केही निश्चित नेता टाठाबाठा र ठुला नेताको क्षेत्रमा मात्रै गएको भन्दै बजेट पुस्तिका च्यात्नु भएको छ। यो च्यात्नुपर्ने अवस्थामा राप्रपा किन पुग्यो, यो विषय यो सँगसँगै पछिल्लो पटक संसदीय समितिमा आइएनजिएको खाजा पुगेको विषयदेखि गण्डकीमा सत्ता आरोहणको तयारीमा राप्रपा सम्मको विषय, र सँगसँगै पछिल्लो पटक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेन बीचको बिग्रदो सम्बन्ध, यो के कारण यस्तो भइराखेको छ, यो विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आउनुहोस्, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ, धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिक छ। अब संसदमा हिजो तपाईँको पार्टीका अध्यक्षले भौतिक पूर्वाधार मन्त्रीकै अगाडि बजेट पुस्तिका च्यात्नु भयो, तपाईँ पनि त्यहीँ हुनुहुन्थ्यो। यो बजेट पुस्तिका च्यात्नुपर्ने बाध्यतामा राप्रपा किन पुग्यो? मुख्य गरेर राप्रपाले त्यो च्यात्नुपर्ने कारण चाहिँ के थियो भने सबै उसमा हेरेर आयो, सबै चाहिँ जुन किसिमको बजेट विनियोजनहरू हामीले हेरे, सबै हेर्दाखेरि एकदम असन्तुलित सन्तुलित छैन। जहाँ पनि चिया हरेक चाहिँ नि चिया बन्द होस्, चिया चाहिँ नि के अरे सहरी विकास होस्, चिया चाहिँ नि संस्कृति मन्त्रालय भन यो पर्यटन मन्त्रालय होस्, अरू विभिन्न मन्त्रालयको बजेट हेर्दाखेरि जहाँ अघि निर्माण के विकास गर्नुपर्ने छ भने ती कि मन्त्रीले कि नेताहरू कहाँ त्यो हरेक मन्त्रालयको बजेट गएको देख्यो, एकदम नमिल्ने देख्यो। त्यसमाथि पनि यो जुन भौतिक पूर्वाधार चाहिँ छ त्यो चाहिँ झन् एकदमै त्यो हेर्दा आकाश जमिनको देखेँ। एउटा क्षेत्र एउटा प्रदेशकै फरक, कर्णाली प्रदेशको र एउटा निर्वाचन क्षेत्रको, यही नभन् एउटा निर्वाचन क्षेत्रको निर्वाचन क्षेत्र भनौँ, जसको निर्वाचन क्षेत्रको भन्दा पनि कम भएपछि, यदि एकदमै यो त सबै जनताले थाहा पाउनु पर्यो, यस्तो कुरो त हामीले थाहा पाएको छ, जो जो सम्बन्धित छ त्यहाँले पनि थाहा पाएको छ, तर यसरी विकास कसरी हुन्छ त? त्यही यो त हामी त्यसमा चरम सीमामा चाहिँ हाम्रो चाहिँ उसमा पुग्यो। अध्यक्षले जुन किसिमको भन्नुभएको छ, विकासमा सन्तुलन देखिएन, सन्तुलन मात्रै होइन एकदम 90 डिग्रीको कोणको फरकको चाहिँ देखियो। यसले गर्दाखेरि एउटा आक्रोश एउटा पोखिएको मात्रै हो, त्यो सांकेतिक विरोध मात्रै हो। जनताको चाहिँ नि जनताको जुन किसिमको जनतालाई गर्छु भनेर हामी आएको थियो हामी सबै, त्यो भएन। कुनै दुई चारवटा क्षेत्रको मात्रै बजेट भएको हुनाले त्यो उहाँले त्यो गर्नुभएको। अब देशमा चाहिँ के गर्नु, त्यहाँको मुर्गामुर्गी गर्नु भएन, अब त्यो सिवाय अरू त उपाय थिएन, त्यसै उहाँ त्यो कुरा चाहिँ गर्नुभएको। रचनात्मक आन्दोलनको एउटा श्रृङ्खला हो त्यो। हजुर, कतिपयले चाहिँ के भनिरहेका छन् भने एजेन्डा नभएपछि राजेन्द्र लिङदेनले संसदको रोस्टममाथि रोस्टम प्रयोग गरेर नयाँ स्टर्न गर्नुभयो भनिरहेका छन्, त्यसो भन्नेलाई चाहिँ जवाब, हामी त प्राय जसो हामी स्टर्नै गर्दैनौँ। यो स्टर्न गर्ने मान्छे त हुन्छ नि, अब नयाँ अरू अरू मान्छेहरू हुन्छ, हामी त्यस्तो काम गर्दैनौँ। किन हाम्रो बेस त्यो होइन, हाम्रो बेस भनेको कुरा त मैले तपाईँलाई तपाईँको यही ठाउँको यो टेलिभिजन मार्फत मैले धेरै इन्टरभ्यू दिएछ। हाम्रो हामी त कुन बेसको भने हामी धर्म संस्कृति संस्कार परम्पराको जगमा उठेको पार्टी हो, त्यसको जगमा बनाएको पार्टी हो, त्यस कारण गरेर हामी त्यस्तो उत्तोलपन हामी गर्दै त टु मच भएपछि किन ढङ्गै हिर्काउनु भएन त, त्यही भएन एउटा चाहिँ त्यतिसम्म गरिदिउँ भनेर गरे मात्रै, अरू कुरो केही होइन त्यसमा। बजेट बहस चलिरहेको छ होइन, बजेट पारित गर्ने तयारी छ, भोलि बजेट पारित गर्ने कार्यसूची छ। अब तपाईँहरू जसरी बजेट बहसमा भाग लिइरहनु भएको छ नि, मानौँ कि तपाईँहरूले बहस गरिरहँदाखेरि बजेटको हरेक चिज परिवर्तन हुनसक्छ जसरी तपाईँहरू बोलिरहनु भएको छ। परम्परा नेताहरूले भन्छन् नि बिरालो बान्ने चलन भने जस्तो, होइन रसो दीर्घ फुलस्टप समेत परिवर्तन नहुने बजेटमा तपाईँहरूले यत्रो ठुलो बहस गर्नुको केही तात्पर्यता छ? होइन, एउटा चाहिँ पार्लियामेन्टको प्र्याक्टिस पनि हो, परम्परा पनि हो, त्यो त परम्परा मात्रै हो, परम्परा पनि हो। जस्तै अब हिजो मैले प्रस्ताव राखेँ, खर्च कटौती प्रस्ताव राखेँ, एक रुपियाँ
त एक रुपैयाँ खर्चको प्रस्ताव त के हो भने तर मेरो परम पार्लियामेन्ट यो प्र्याक्टिस हो परम संसदभर चलेको चाहिँ सिस्टम भएको हुनाले त्यसलाई फलो गर्ने कुरो मात्रै हो त्यस कारणले अहिले जुन किसिमको बजेट आएको छ यो चाहिँ जनताको हितमा आएको छैन र मन्त्रीहरूले आफ्नो नेताको र आफ्नो त्यस्तो किसिमको त देखियो त्यस्तो देखियो अब तपाईँहरू बजेटको विरोध गरिरहनु भएको छ सत्ता पक्षकै नेता सांसदहरू मन्त्री भइसकेकाहरू होइन भौतिक पूर्वाधार मन्त्री एमालेका सचिव हुनुहुन्छ एमालेका सांसद रघुजी पन्त सूर्यबहादुर थापा उहाँहरूले सूर्य थापाले त आफ्नो निर्वाचन प्युठानमा गएर चाहिँ ध्यान गर्नुहोस् तपाईँमा सद्बुद्धि आउँछ भनेरसम्म संसदमा बोल्नुभयो सत्ता पक्षले चर्को विरोध गरिरहँदा तपाईँहरूको विरोध त फिक्का फिक्का भएको छ तर पनि सरकारमा भएका मन्त्रीहरू प्रधानमन्त्री स्वयंले यो बजेट जनतामा आशा जगाउने खालको छ भनिरहनु भएको छ आशा जगाउने चाहिँ केही देखिएन यस हो अब मुख्य कुरो त उहाँहरूले भन्ने कुरो भन्ने हो मेरो आफ्नो पदमा पदिया जिम्मेवारी हुन्छ नि त्यो पदिया जिम्मेवारी कुरो गर्नुभएको हो उहाँले होइन यो ठिक छैन भन्यो भने सिधै अहिले राजीनामा दिनु पऱ्यो नि त त्यो त हुने कुरै भएन अब त्यस कारणले गर्दाखेरि उहाँले आफ्नो जो पद जोगाउनलाई त्यो पदमा बसेपछि भन्नु पऱ्यो भने भने मात्रै हो तर त्यो बाध्यता परिस्थिति जे भन्नुपर्ने आफ्नो पद जोगाउनलाई भन्ने कुरो हो नि अरू कुरा यसमा केही दमै छैन प्रमुख सत्ता साझेदार केपी शर्मा ओली होइन उहाँ बजेटको विरोधमा अब एमालेका नेताहरू विरोधमा भइहाले माओवादीका केही नेताहरूको पनि विरोधको आवाज तपाईँहरूले सुनिरहनु भएको छ यो बजेट चाहिँ कसले बनायो होला त तपाईँहरूलाई के लाग्छ सबैले विरोध गर्ने होइन मुख्य कुरा त एउटा राष्ट्रिय बजेट बनाउन राष्ट्रिय योजना आएको होइन तर राष्ट्रिय योजना आयोगले बनाएर देखेनन् मन्त्रीले आफैले बनाएर देख्यो हो मन्त्रीले र मन्त्री नै बनाउने बजेट त तर के भने बजेट राष्ट्रिय योजना आयोगले सिलिङ दिन्छ एउटा तपाईँको मन्त्रालयमा यो वर्ष यति यो बजेट यो शीर्षकमा यो है भनेर राष्ट्रिय योजना आयोगमा दिन्छ त्यो राष्ट्रिय योजना आयोगले आयोगलाई त्यसमा टेकेर त्योभित्र मन्त्रीले गर्ने हो हेर्नु तर अनि यहाँ त त्यस्तो देखिनँ अहिले मैले हिजो बोल्ने क्रममा भने राष्ट्रिय योजना आयोग र चाहिँ नि राष्ट्र ब्याङ्क अर्थ मन्त्रालय यो बजेट बनाउँदाखेरि र बजेट विनियोजन गर्दाखेरि यो तिनवटाको कोअर्डिनेसन चाहिँ हुनुपर्ने कोअर्डिनेसन देखिएन त्यहाँ कोअर्डिनेसन देखे प्रत्येक पटक्कै देखेन हेर्नुहोस् त्यस कारणले गर्दाखेरि यो बजेट जसले जेसुकै भए पनि भने पनि तिन चारजनाको चाहिँ नि चार पाँचजनाको ठाउँमा बाहेक अन्य ठाउँ परेकै छैन पर्या होला तपाईँको नि अब के अरे 5 करोड हालेर मर्गाउँदै के अरे 50,000 हालेर के हुन्छ भन्नुहोस् त त्यस्तो परे त परेको भएन नि त्यसको रेसियो हुन्छ रेसियो हेर्नुहोस् न त्यस कारणले गर्दाखेरि न जनसङ्ख्याको अनुपातमा मिलाइएको छ न भूगोलको अनुपातमा मिलाइएको छ जस्तो तपाईँले एउटा कुरा भनौँ न जस्तै अब हामी पहाडमा भूगोल ठुलो छ तर चाहिँ त्यहाँ चाहिँ अहिले चाहिँ जनसङ्ख्या आधारमा चाहिँ अहिले बजे जाने गरेको छ अब त्यो कुरा उठाउँदाखेरि जनसङ्ख्या होइन त्यहाँ आर्थिक अवस्था मानव सुजङ्गालाई हेरेर गरेको छ भन्ने उहाँ सरकारको नेसनल दाबी हो तर वास्तवमा भन्यो भने म अब के भन्छु भने जुन किसिमको भूगोलले हेरेर चाहिँ उहाँले त्यो कुरो त राख्नुभयो तर भूगोलले हेरेर चाहिँ गरेको छैन जस्तै अब हाम्रो एरिया हेर्ने हो भने पनि धादिङको रुई भ्याली एकदम ठुलो छ सबभन्दा ठुलै धादिङ भूगोल हेर्ने भन्यो भने त त्यो 13-2 नगरपालिका र जाने अर्को के अरे गाउँपालिकाहरू मध्ये सबभन्दा कम बजेट जाने रुई भ्याली किन भन्यो भने उहाँले यो जनसङ्ख्या नै कम छ भन्नुहुन्छ त्यो भूगोलै छैन भूगोलको हिसाब गर्नु भएन त्यो विषय हामीले बारम्बार कुरो उठाइरहेको छौँ त्यस कारणले गर्दाखेरि यो जुन किसिमको बन्यो बजेट जुन किसिमको चाहिँ चाहे मानव सुजङ्ग बनाउँ चाहे जोसु भने तर मलाई के लाग्छ भन्यो भने राष्ट्रिय योजना आयोग अर्थ मन्त्रालय राष्ट्र ब्याङ्कले जुन समन्वय गरेर आउनुपर्ने हो त्यो आज त्यो समन्वय हुन सकेन जस्तो गत वर्षको बजेटको कुरा गर्दाखेरि तत्कालीन अर्थमन्त्री डाक्टर प्रकाश शरण महत कङ्ग्रेस सभापति शेरबहादुर देउवाको निर्वाचन क्षेत्र डडेलधुरा प्रकाश शरण महतको नुवाकोट अनि प्रधानमन्त्रीको निर्वाचन क्षेत्र गोर्खा लगायतका 4-5 निर्वाचन क्षेत्रमा मात्रै बजेट पऱ्यो भनेर गत वर्ष ठुलो आलोचना भयो यो पटक पनि भौतिक पूर्वाधार मन्त्रीको क्षेत्रमा
एमाले अध्यक्ष केपी ओलीको क्षेत्रमा प्रधानमन्त्री प्रचण्डको क्षेत्रमा लगायत केही नेताको क्षेत्रमा मात्रै बजेट गयो भनेर आलोचना भइरहेछ यो हरेक वर्ष सत्ताको पहुँचमा हुनेको मात्रमा मात्रै बजेट जाने परम्परा यो पछिल्लो समयमा मात्रै हो कि पहिला पहिला तपाईँ गृहमन्त्री पनि भइसक्नुभयो विभिन्न मन्त्रालय राष्ट्रको चाहिँ पटक पटक नेतृत्व गर्नुभएको व्यक्ति हुनुहुन्छ पहिला पहिलाको चलन के थियो यस्तै हुन्थ्यो कि अहिले पछिल्लो पटक होइन अब यस्तो पहिलो कुरा त हरेक जिल्लाबाट गाउँपालिका गाउँ विकास समिति अथवा गाउँ पञ्चायत त्यो सबैले माग भएर आउँछ पहिले प्रोजेक्ट प्रोजेक्टहरू जिल्ला गाउँ स्तरले कुन गर्ने जिल्ला स्तरले के गर्ने के अरे गर्ने केन्द्रले के गर्ने तिन हिसाबले बाँधेर आउँछ भने पहिला पहिला त्यही हिसाबले त्यो हुन्थ्यो अब त्यस्तो हिसाब आउँदाखेरि तिम्रो गाउँपालिकामा यति है पहिले व्यवस्था हुन्छ त्यही हिसाबले बाँधेर आउँछ अनि त्यो गाउँ जुन किसिम अध्यक्ष उपाध्यक्षहरू आउँथ्यो जिल्लामा हुन्छ छलफल हुन्छ अनि त्यसपछि यो बजेटमा त्यहाँ चाहिँ तोक्या पनि कहीँ तल माथि हुन्थ्यो त्यसो केन्द्रमा छुट्टै छैन उनीहरूले पास जिल्ला विकास समितिले पास गरेर जिल्ला परिषदले पास गरेर पठाउँथ्यो यो योजना है भनेर त्यो योजना मध्येबाट चाहिँ नै उनीहरूलाई हुन त बजेटमा पठाएको सिलिङ त पठाएको हुन्छ तैपनि त्यो योजना मात्र छानेर चाहिँ नै सरकारले चाहिँ त्यो योजना पार्ने हो केन्द्रमा अब तर या त यो कुरा या त खल्तीबाट ट्याक्क झिकेर राख्ने जस्तो चिनेर नेताले सम्झिन्छ मेरो फलानु ठाउँमा चाहिँ यो काम गर्नु पर्थ्यो हालौँ त्यही हो राखौँ यसरी शैलीमा गयो त्यही हिसाब त्यो लाइनमा गयो सिस्टमबाट गएन योजना बैङ्क भनेर त्यत्रो नाटक गरियो त्यो योजना बैङ्कको कुनै महत्त्व भएन होइन त्यति मात्रै होइन अब योजना गर्दाखेरि यहाँ पार्दाखेरि चाहिँ नि जुन किसिमको त्यहाँको चाहिँ नि हाम्रो गाउँपालिकाले इस्टिमेट गरेर आउनुपर्ने हो होइन त्यसलाई मात्रै योजना समावेश गर्ने भन्ने थियो नि त डिबिआर गरेर आउनुपर्छ भन्थ्यो नि त्यो डिबिआर गरियो कुन चाहिँ अहिले उहाँहरू हालेको योजना कुन चाहिँ योजना डिबिआर गरेछ त भन्यो कुनै पनि गरेको छैन भन्दा त डिबिआर गरेर हुनु आउनुपर्छ डिटेल सर्भे गरेर आउनुपर्छ भन्ने तर यहाँ उहाँहरूलाई अरूलाई चाहिँ त्यो देखाउने उहाँहरू चाहिँ फेरि यो डिबिआर गर्नु जान्छ दुई तिन लाख लाग्छ साधारण उ गर्दाखेरि पनि त्यो पैसा गाउँपालिको बिगोर्नु उहाँहरूले बिगोर्ने होइन गाउँपालिकासँग त्यो पैसाहरू हुँदैनन् तैपनि हामी हात जोडेर हरेक वार्डमा इन्जिनहरू चाहिँ हात जोडेर यो जति सकिन्छ ट्रक ट्रुक पारेर लिएर ल्याउँछ त्यो चाहिँ पढ्दै पढ्दैन उहाँ डिबिआर नै सिबिआर उहाँहरूले चाहिँ आफ्नो योजना भट्टाभर खाली मान्नु हो त्यही हो कुरा पहुँचवालाको मात्रै हालिदिनु राज्य सत्ता हजुर अर्को विषय तपाईँ राज्य व्यवस्था समितिको सदस्य हुनुहुन्छ हजुर अब अस्तिको बैठक तपाईँ पनि सहभागी हुनुहुन्थ्यो अब त्यो बैठकपछि एकजना कवि अर्जुन पराजुलीले एउटा कविता लेख्नु भएको छ म त्यो पढेर सुनाउँछु त्यही बैठक भएकै दिन उहाँले खाजाकै प्रकरण आएको दिन लेख्नु भएको छ संसदलाई तलब भत्ता जनताले खुवाउँछन् र नुन एनजिओले र मलाई याद छ मेरा बाले पनि खेत जोत्न लगाउन अगाडि गोरुलाई नुन खुवाउनुहुन्थ्यो यो अहिले प्रश्न उठेको के छ भने एनजिओको नुन खाने संसदीय समितिले बनाउने कानुन कतापट्टि फर्केला यो भइरहेछ के संसदमा संसदीय गतिविधिमा एनजिओ कसरी पसे अब म गएको थिएँ जाँदा त्यहाँको स्थिति चाहिँ हेर्दाखेरि त अब प्रायः जसो के हुन्छ भने अहिले पनि पहिले मैले त्यो कुरो पनि गरेँ पहिले के हुन्छ भने बिहानको चाहिँ के अरे मिटिङ त्यो समिति पठायो कि हाउस राख्यो भने पहिले पहिला के सिस्टम थियो भने अब चिया बिस्कुट अनि खानेको व्यवस्था होइन अरू त्यो बेलामा पनि अगाडि अनि बेलुका चाहिँ नि बिहानको चाहिँ खास गरेर के आउने एउटा अन्डा या चाहिँ नि पाउडरी त्यो ऊ चिया आउँछ अनि खाना व्यवस्था हुन्छ बिहान मिटिङ बोलाएपछि बेलुका अघिल्लोसम्म भयो भने बेलुका नै खानाको व्यवस्था हुन्छ राति 9-10 बजीसम्म कहिले चलाउनु पर्छ हाउस त्यो चलाउने पनि त्यस पनि चलाएको छ नि त्यस्तो भयो भने खाना व्यवस्था हुन्छ हेर्नुहोस् राति पुर्याउने व्यवस्था नै हुन्छ फेरि पहिला हाउसमा बस स्ट्यान्ड भएर राखेर कहाँ कहाँ पुर्याउँदा राति पुर्याउँछ हेर्नुहोस् किनभने सबै गाडी पाउँदैन अहिले जस्तो होइन पठाउ आउँदैन के हुँदैन अब त्यस कारणले पहिले पहिले त्यस्तो पनि गर्ने गर्थ्यो अब यसपालि अब गएँ जाँदाखेरि त चम्चा काल टक्कै राखेको रहेछ होइन आफ्नै सिस्टम राखेको रहेछ अब त्यही उहाँहरूले चाहिँ चिया ल्याए चिया चाहिँ चिया खाए हाम्रो खाए
त्यसपछि मलाई त्यही मलाई त त्यस बेला केही अतुपत्ति थाहा थिएन. एकजना मान्य सरजीले उठाउँ होइन यो यसरी खाजा खुवाएर हुँदैन यहाँ त्यहाँ भनेर भन्यो. मलाई त यति थाहा पनि थिएन. अनि पछि चाहिँ समितिमा अर्को नचिने मान्छेहरू पनि एक दुईजना हुनुहुँदो रहेछ. मैले चाहिँ कुनै बोलाएर मन्त्रालयबाट बोलाएर आएको होला भन्ने लागेँ. तर अखिर त होइन रहेछ त्यो खाना र त्यसको व्यवस्था खाजाको व्यवस्था चाहिँ नि यो कुनै एउटा एनजिओले के पार्लियामेन्ट के नाम रहेको समिति भने एउटा एनजिओले बनाएर रहेछ. अब त्यो भइसकेपछि अब के भनौँ अब म त कोही साथीले खानुभयो म त बिहानै चाहिँ खाएर गएको. मैले चिया चाहिँ खाएँ होइन ग्रिन टी खाएँ अरू बेला खाएन. पछि चाहिँ नि ए एनजिओवाला भनेपछि अनि चाहिँ सबै अब यो त हुँदैन अब यस्तो पस्नु हुन्न भन्ने कुरा हामीले भने भन्दा भन्दा चाहिँ नि अनि त्यसपछि त्यो उठ्दा गर्दा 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 अब हामीले यो ल अब यो अब छोरी आज यो बन्द गर्ने अब आज नगरौँ यस्तो मिटिङ नगरौँ. उहाँहरूलाई चाहिँ जो अब जो जुन किसिमको चाहिँ नि यहाँ प्रस्तुत गर्ने व्यक्ति आउनु भएको छ त्यो उहाँलाई अर्कोचोटि हाम्रो मिटिङ बोलाउँला. यो कर्मचारी सम्बन्धी चाहिँ नि जसले धेरै जानेको छ उहाँ चाहिँ एउटा विज्ञ हुनुहुन्थ्यो. अब तपाईँले पहिला चाहिँ लोकसभा आयोगको अध्यक्ष पूर्व अध्यक्ष उहाँलाई अर्कोचोटि बोलाउँला त्यस कारण चाहिँ अहिले यो चाहिँ नगरौँ भनेर हामीले हस बन्द गरे बस भन्दै थियो. गृहमा चाहिँ फुत्तै उठेर हिँडिहाल्नु किन भने हिँडिहाल्नु भयो तर हामी हस बन्द गर्नमै थिएँ. त्यस कारणले गर्दाखेरि एउटा कुरो चाहिँ के हो भन्यो भने मैले अहिले यो 62-63 पछि चाहिँ नि अब संविधान सभा सदस्य त म हुन पाएन नभएको कुरा तर संविधान सभाको सदस्यहरू बनाउने मौका चाहिँ पाइयो सभापतिमा. अब पार्टीको चाहिँ कार्य सम्पादनमा भएको हुनाले त्यो बेला त महिला यति पुरुष यति भन्ने पनि ऊ हुने के अरे यो चाहिँ हरेक चाहिँ क्लस्टरमा चाहिँ हुन्थ्यो. तर क्लस्टर हुँदाखेरि चाहिँ त्यो जनजाति यति भन्ने फलनाइ यति भन्यो भने जनजाति दलित यति खास आर्य भन्ने यति यति हुन्थ्यो खास. त्यस कारण यो एक नम्बर दुई नम्बर भन्ने हुने थिएन हुने चलन थिएन. अब अहिलेदेखिको चाहिँ नि अब यो पालिदेखि चाहिँ एकदम दुई नम्बर कुरा आयो. त्यस क्रममा चाहिँ मैले उनीहरूको चाहिँ जहिले पनि उहाँको के अरे ट्रेनिङ जहिले पनि चाहिँ नि अब आज नि हाम्रो गोष्ठी छ यहाँ त्यहाँ भनेर भन्नुहुन्थ्यो संसद. अहिले म के त भन्दाखेरि होइन एनजिओले गरेको छ यहाँ त्यहाँ भनेर भने यो संविधान बनाउनलाई विदेशहरूले यति संसदलाई गोष्ठी गरायो केही गरायो कस्तो गरायो भन्यो भने कस्तो चाहिँ किसिमको चाहिँ नि भयो. हजुर एउटा मेरो भन्नु खोजेको कुरा कस्तो विकृति देख्यो भने अब हामीलाई थाहै नभएन त्यो कुरा हामी फैसिसकेको हुन्छ क्या. हेर्नुहोस् तपाईँले एउटा कुरो के देख्यो भने कुनै एनजिओले कार्यक्रम गरायो एनजिओमा कार्यक्रम गर्दाखेरि उनीहरूले जे चाह्यो त्यो पैठाउँ त्यही पास गर्छ. तपाईँले जस्तो उस्तै कुरो त हेर्दा उस्तै उस्तो हुन्छ नि. हेर्नुहोस् हुँदाखेरि पनि उनीहरूले त्यही शब्दमा नै दुइटै अर्थ लाग्नुहुन्छ तर उनीहरूले त्यो उनीहरूले चाहेको कुरो त पास हुन्छ क्या. अनि त्यो एउटा गोष्ठीबाट एउटा पास गरे त्यहाँ मन्त्री नै कहिले कहिले मन्त्रीहरू नै त्यो उद्घाटन गरे हुन्छ संसदहरू ए त्यो गर्दा बिल्ड विड्रो गरेर अनि सम्बन्धित मन्त्रालयसम्म यो पुग्छ त्यो सम्बन्धित मन्त्रालय पनि कोही कोले त्यहाँ गोष्ठीहरू समावेश अनि यो चाहिँ जाने भनेर चाहिँ अनि कहाँ कहाँ त्यो कान्तुङ मन्त्रालय कहाँ कहाँ पुगेर अनि त्यो किसिमको विधेयकको रूपमा सम्बन्धित मन्त्रालय प्रस्तुत भएर मन्त्रालयमा चाहिँ क्याबिनेटसम्म पऱ्यो क्याबिनेटले यो विधेयकमा चाहिँ नि संसदमा पठाउने त्यो किसिमको विकास चरम सीमा भइसकेको थियो. तर यही सिलसिलामा अहिले पनि सायद त्यही किसिमको हुनसक्छ त्यही किसिमको चाहिँ भाव होला. तर यस्तो होइन त्यो त के भन्यो भने यो निजामती कर्मचारी जो ऐन छ अब हामीहरू बरु सोच विचार गरेर अब हामीले गरिहाल्छ त्यो कुरै छैन. के को लागि राष्ट्रिय सेवकहरूलाई के गर्दा ठिक हुन्छ त के गर्दा उनीहरूलाई सुविधा दिँदा के गर्दाखेरि म्याक्सिमम् उनीहरूबाट चाहिँ राष्ट्रको लागि चाहिँ उहाँबाट सेवा लिन सकिन्छ राष्ट्रले सेवा लिन सक्छ. त्योलाई मध्यनजर राखेर उनीहरूको प्रमोसनदेखि उनीहरूलाई डिमोलाइज नगरिकन उनीहरूलाई चाहिँ नि यो उत्साह जगाउने हिसाबको चाहिँ नि अब त्यो किसिमको या जस्तै म यो यति यो पदमा यति वर्ष काम गर्दै म यति वर्ष प्रमोसन हुन्छ भन्ने कुराहरू समेत वृद्धि विकासदेखि यो सबै कुरासम्म यी कुराहरूलाई समेत ध्यानमा राखेर हामीले ऐनलाई विधेयकलाई हामी पास गर्छौँ. समितिले काम गर्छ काम गर्छ. अस्तिको सन्दर्भमा चाहिँ समितिका सभापतिको बदनियत त कुनै न कुनै रूपबाट देखियो. होइन त्यस्तो त्यस्तो चाहिँ त्यस्तो नहुनु कहिले राम्रै काम गर्दाखेरि पनि कहिले त्यस्तो हुनसक्छ हेर्नु छ.
अब अब नहुँदाखेरि ठिकै छ त भन्न पनि हुन सक्ला त्यस कारण त्यो मलाई त्यो म त्यो चिजकै हेर्दैन हेर्नुहोस् त्यहाँसम्म चाहिँ पुग्नु परेन परेन त्यतातिर होइन कतिपयले त काङ्ग्रेसकै सांसदहरूले राज्य व्यवस्था समितिमा भएका सांसदहरूले बाहिर बोल्नुभएको छ राम्ररी खतेवडाजी तपाईँले बदनियत गर्नुभयो तपाईँले राजीनामा दिनुपर्छ नैतिकता देखाउने बेला यही हो भनेर नि भनिरहेछन् कि होइन त्यो त कुन उद्देश्यले केले के बेर प्रेरित भएर भने हुन्छ तर त्यति चाहिँ उहाँको इन्भल्भ जस्तो मलाई लागेन लाग्दैन भन्दा मलाई त्यो उहाँ त्योसम्म जान्न भन्ने जस्तो लाग्छ मलाई अब प्रसङ्ग अर्को गण्डकी प्रदेशमा नयाँ सरकार बन्यो सत्ता पक्षले नचाहँदा नचाहँदै राप्रपाको समर्थनमा कङ्ग्रेसका नेता त्यहाँको मुख्यमन्त्री बन्नुभएको छ अहिले यति बेला अब यही सँगसँगै अब राप्रपाको भूमिकालाई लिएर प्रश्न उठिरहेछ क्या खास गरी गण्डकी प्रदेश सरकारमा अब राप्रपाको सत्तारोहण हुँदैछ भन्ने एङ्गलबाट बहस भइरहेछ तपाईँहरू प्रदेश सरकारमा नजाने साथ दिने रणनीतिमा हुनुहुन्थ्यो अब सरकारमा जाने कि नजाने भन्ने प्रश्न तपाईँहरूसँग आइपुगेको छ प्रदेशको सन्दर्भमा तपाईँहरूको अडान विपरीत तपाईँहरू सरकारमा जाँदै हुनुहुन्छ भन्ने आरोप छ नि अब सरकारमा जाने हो कि नजाने हो त्यस्तो होइन हेर्नुहोस् हाम्रो भर्खर केन्द्रीय समितिको बैठक सम्पन्न भयो केन्द्रीय समितिले चाहिँ नि अब भनौँ न यो विषयमा कुराहरू उठाएको थियो अब त्यसमा केन्द्रीय समितिमा वास्तवमा भन्यो भने बहुसङ्ख्यक सदस्यले पनि समय सरकारमा जाने नजाने किन चुनाव लड्ने होइन तर चुनाव लडिसकेपछि सरकारमा जानेर आउने त्यो त गर्नुपर्छ तर कुन समयमा कसरी जाने पार्टीलाई फाइदा हुन्छ बेफाइदा हुन्छ त्यो हेरेर जानुपर्छ जान जो जो पायो भने त्यहीँ जाने जानु भने चाहिँ हाम्रो जहिले पनि एकदम चाहिँ फलामको बाह्र लाखेर बस्ने होइन कि समय र परिस्थिति अनुसार पार्टीलाई फाइदा हुन्छ देशलाई फाइदा हुन्छ जनतालाई फाइदा हुन्छ त्यो त्यस अवस्थामा फाइदा दिन सकिन्छ गराउन सकिन्छ भने त्यही भएर त्यस अवस्थामा पार्टीले विचार गर्ने भन्ने छ उपयुक्तको सिद्धान्तमा अगाडि बढ्ने त्यो त्यही हो त्यस कारणले एउटा कुरो त्यो छ भने भने दोस्रो कुरा अहिले तपाईँ गण्डकी जो कुरो सोध्नुभयो अहिले हामी हाम्रो चाहिँ नीति के हो भने भने जो प्रतिपक्षमा हामी छौँ अहिले अहिले प्रतिपक्षको एउटा चाहिँ समय छ नि नेपाली कङ्ग्रेसको नेतृत्वमा हामीहरू अस्ति जो रविजीको केसमै हामीहरू चाहिँ नि एक धेरै पटक मिटिङ भयो सबै कुरा भयो यो संसदीय समिति गठन गर्ने क्रममा यो मान्यमा यसमा चाहिँ के थियो भने हामीहरू चाहिँ अहिले काङ्ग्रेस भयो काङ्ग्रेस ठुलो भयो त्यसपछि हामी हाम्रो पार्टी अब त्यसपछि त्यसपछि चाहिँ नि अब तमलोपा अनि उभेनजीको पार्टी हाम्रो चाहिँ अर्को चाहिँ चित्रप्रा केसी लगायतका हाम्रो साथीहरू हामीहरू छौँ यहाँ विपक्षको एक र विपक्षको एउटा अनौपचारिक मोर्चा भइसक्यो होइन लिखित भएको छैन त्यो लिखित त्यो चाहिँ नि भएको हुनाले अब हाम्रो चाहिँ नि के भने जो प्रतिपक्ष चाहिँ हाम्रो कारणले प्रतिपक्ष सरकार बन्छ भने भने भोट दिँदैन हाम्रो कारणले भनेको तपाईँहरूको निकटता चाहिँ जो प्रतिपक्ष छ त्यसलाई उसलाई केही सिट पुगेको छैन भने साथ दिनुहुन्छ हामीले त्यो साथ दियो भने के भने हामीले दियो हुन्छ भने मात्रै गर्ने उनीहरूले पुगेको छ हामी गर्दैन फेरि कतिपयले शङ्का के गरिरहेछन् भने नि गत चुनावमा एमालेसँग तपाईँहरूले सहयात्रा गर्नुभयो सहकार्य गर्नुभयो केही निश्चित क्षेत्रमा र अन्त पनि अनौपचारिक रूपमा एमाले र राप्रपाको बिच भोट आदान प्रदान भएको हो त्यो पछाडि प्रदेशका सभामुख उपसभामुख हुने बेलामा जता मलको उतै ढल्को तरिकाले राप्रपाले जहाँ फाइदा हुन्छ त्यतैपट्टि लागेर सभामुख उपसभामुख लियो यति बेला फेरि जहाँ मन्त्री पाइन्छ त्यतैपट्टि लागिरहेछ भन्ने आरोप छ क्या होइन मन्त्री त हामीलाई अहिले तपाईँले यो अहिले गभर्मेन्ट जो छ नि यो गभर्मेन्ट हामी सरकारमा जानुपर्ने होइन त केन्द्रीय सरकारमा किन भने तपाईँले भएन पहिले जो सरकार बन्यो नि अहिलेको चाहिँ नि जुन गठबन्धन छ नि पहिले यही गठबन्धन थियो हामी बाहेक त हामी यो गठबन्धन पहिले थियो हामी जब चाहिँ नि यो गठबन्धन जब प्रधानमन्त्रीले काङ्ग्रेससँग गठबन्धन गरेपछि हामीले छोडिदिए अहिले फेरि प्रधानमन्त्रीले अहिले चाहिँ नि यो पुरानो के अरे पुरानो गठबन्धनलाई नयाँ गठबन्धन छोड्यो पुरानो गठबन्धन गर्नुभयो हामीलाई नि हामी सहितलाई तर हामीलाई चाहिँ नि उहाँले बोलाएकै थियो आउनु भनेको थियो भाग लिन आउनु तपाईँहरूको चाहिँ छ भन्दाखेरि हामी किन गएन त हामी त गएन नि किन गएन भन्यो भने फेरि प्रधानमन्त्री अहिले यो गर्नु भोलि फेरि के गर्नुहुन्छ फेरि त्यो नै एउटा समस्या त्यसरी हामी गयो भने अहिले यो गठबन्धन त हामी जानुपर्ने गठबन्धन हो नि त हामी किन गएन त तपाईँले यसरी विचार गर्नुहोस् न त्यस कारण हाम्रो ठहर के भने अहिले यतिखेर यो सरकारमा जानुहुन्न
हिजोको हाम्रो गठबन्धन भए तापनि यो त हिजोको हाम्रो गठबन्धन हो नि त भए पनि जानुहुन्न भने हाम्रो पार्टीको चाहिँ नि अब मत भएको हुनाले तर कतिपयले तपाईँले यसो भनिरहँदाखेरि कतिपयले के भन्छन् भने पछिल्लो पटक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र तपाईँको पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन बिचको सम्बन्ध बिग्रेको अवस्था छ र यही कारणले गर्दाखेरि केपी ओलीलाई देखाउने रणनीतिमा लिङ्गदेनलाई कमजोर पार्ने रणनीतिमा केपी ओली हुँदाखेरि गण्डकीमा यो परिणाम आयो भन्नेहरू पनि छन्, किनभने गण्डकी वहीँ पुगेर केपी ओलीले तपाईँहरूको प्रदेश सभाका संसद दलका नेतालाई भेट्ने यहीँ केन्द्रमा छलफल गर्ने अनेक उपाय गर्दा पनि तपाईँहरूले साथ दिनुभएन खगराज अधिकारीलाई। होइन यसो कुरो यसो होइन त्यो कसैले ऊ गरे चिसो सबै नेताहरूसँग हाम्रो चाहिँ सम्बन्धै हुन्छ किनभने हाम्रो एउटा अर्को हामी त के भने अनि कुनसँग जा कहाँसम्म जहाँसँगै जानुहोस् भन्ने कुरो मात्रै हो, हाम्रो त बाटै फरक छ। हाम्रो उहाँहरू त एउटा कहाँ तपाईँ भनौँ न अब तपाईँ त्यो त्रिशुली भनौँ त्रिशुली जानुहुन्छ भने कहाँ तपाईँ त्रिशुली र म चाहिँ धाली जाने हो, तपाईँ र म त्रिशुलीसँग सँगै हुन सक्छु तर म त फेरि माथि धाइ जाने हो हेर्नुहोस् त्यहाँबाट त्रिशुलीबाट नि जानु साम्रे भएर जानु पऱ्यो अर्थात् चाहिँ माथि किमदाङ भएर जानु पऱ्यो, त्यस कारणले गर्दा कुन बेला कहाँ म जाने बाटोमा कोसँग साथी हुन्छ त्यो कुरो भिन्दै कुरो हो। त्यस कारण अहिलेको स्थिति चाहिँ केपीसँग हाम्रो सम्बन्धै बिग्रियो त्यो भन्ने कुरो होइन कि अहिलेको परिस्थिति चाहिँ उहाँले हामीलाई भने पनि हो प्रधानमन्त्री भने पनि हो सरकारमा आउनु पऱ्यो पहिलाको पुरानो हाम्रो चाहिँ गठबन्धन भनेर उहाँले भन्नुभएकै हो तर हामीले जान्न भनेर हामीले भने त्यस कारणले गरी अब कोसँग राजनीतिमा कोसँग कहिले नजिक कहिले टाढा त्यो त स्वाभाविक हुन्छ तर अहिले शत्रु र स्थायी मित्र राजनीति कहिले हुँदैन थाई शत्रु थाई मित्र राजनीतिमा हुँदैन, यस कारणले गर्दाखेरि अहिले हाम्रो यतिखेरको सरकारमा जानुहुन्न भन्ने हाम्रो चाहिँ नि हाम्रो मत हाम्रो चाहिँ त्यो कुरो बुझेका छन्। त्यस कारण नगएको केन्द्रीय सरकारमा जानुहुन्न अहिले त्यस कारण अहिले नगएको होइन अन्त यो त हाम्रो पुरानो कोलिसन गभर्नमेन्ट तर तपाईँहरू वैकल्पिक गठबन्धनको अघि भन्नुभयो नि सिट 138 पुर्याउने गरी तपाईँहरू छलफलमा हुनुहुन्छ, कहिले बालुवाटार कहिले कहाँ छलफल चलिरहेछ र कसरी हुन्छ यो सरकारलाई यो प्रचण्ड नेतृत्वको सरकारलाई अल्पमतमा पार्ने र नयाँ गठबन्धन देउवा राजेन्द्र लिङ्गदेन माधव नेपाल मिलिजुली सरकार बनाउने मिलिजुली प्रधानमन्त्री हुने यो रणनीतिमा हुनुहुन्छ अरे नि पछिल्लो पटक यसो अब प्रतिपक्ष भएपछि त त्यो भूमिका त यहाँले भन्नुभएको भूमिका त खेल्नै पर्छ हेर्नुहोस् तर हामी अहिले त्यो त्योतिर भन्दा पनि हामी आफ्नो सङ्गठनतिर नै अगाडि बढिरहेछौँ, त्यस्तो परिस्थिति आयो भने मैले राप्रपाले अहिले प्रतिपक्षले चाहिँ त्यो सरकार बनाउने भयो भने त्यसको अब सरकारमा समावेश होला नहोला आफ्नो ठाउँमा छ तर हामी चाहिँ जसरी प्रदेशमा हाम्रो चाहिँ नि मत जाहेर मत चाहिँ नि हामीले जाहेर गरे त्यो किसिमको केन्द्रमा हुन्छ हेर्नुहोस् त्यो रणनीतिमा तपाईँहरू हामी अहिलेसम्म हाम्रो त्यो रणनीति छ हेर्नुहोस् त्यस कारणले अहिले त्यस्तो किसिमको चाहिँ नि कुरा अब राजनीतिमा त अब तपाईँ र म बसे पनि राजनीति कुरा जस्तो कुन्थ्यो नि अहिले पनि राजनीति कुरो भइरहेछ नि तपाईँलाई म तपाईँलाई मबाट केही कुरा निस्किन्छ भनेर सोधिरहनु भएको छ है म चाहिँ मैले अर्काले बिदा जवाब दिइरहेको छु यसो यो राजनीति हो नि त यस कारणले गर्दाखेरि म केही निकाल्न खोजिरहेको छु तपाईँ मरे दिन चाहनुहुन्छ होइन म दिँदै दिइरहेको छु दिन त तर के भने जुन किसिमको चाहिँ नि राजनीतिमा जुन खेल हुन्छ यो खेलमा चाहिँ नि अब योलाई अलि हटाएर अर्को बनाउने भन्ने हुन्छ नहुने भन्ने कुरो होइन त्यो निरन्तर चलिरहन्छ चलिरहन्छ त्यो राजनीति चल्ने कुरो हो। तपाईँ अब गृह मन्त्रालय सम्हाल्नु भएको व्यक्ति होइन कुनै जमानामा बुद्धिमान तामाङ गृहमन्त्रीज्यूको निर्देशन त्यो एउटा हजुर थियो नि होइन अहिलेका गृहमन्त्रीले 100 दिनको उपलब्धि सुनाउनु भयो, कतिपयले के भनिरहेका छन् भने सिम्ह जस्तो मुटु छ भन्ने गृहमन्त्री कतानिर हुनु भयो पनि भनिरहेका छन् होइन गृहमन्त्रीको 100 दिने उपलब्धिलाई तपाईँ पूर्व गृहमन्त्रीको आँखाले हेर्दाखेरि के देख्नुभयो, उहाँमा चाहिँ यो हिँड्दै चाल पाइयो भने जस्तो केही देखिन्छ सकारात्मक सङ्केत? होइन उहाँलाई उहाँको चाहिँ के देख्यो भने मलाई लाग्छ के भने गृहमन्त्री हुनुभयो उप प्रधानमन्त्री पद समेत लिएर बस्नु भएको छ परिपक्वताको कमी देख्यो म गृहमन्त्रीको हैसियतले मैले के बोल्नुहुन्छ के बोल्नुहुन्न भन्ने चाहिँ नि उहाँले बेला बेला बिर्सिनुहुँदो रहेछ म त हिजोकै पत्रकार हो भन्ने चाहिँ सोचेर कहिले कहिले उहाँको त्यो रूपले गर्दा उहाँलाई विवादमा आउने कारण यही हो
अरु के होइन भनेको पत्रकारको ढङढङी अझै सकिएको छैन गृह मन्त्रीको काम कर्तव्य र अधिकार के हो त्यो जानि सक्नु भएको छैन मैले के भूमिका हो भन्ने कुरा उहाँले त्यो बुझ्नु पदीय गरिमा बुझ्न सक्नु भएन मैले हिजो सोधे तपाईले यहाँ चाहिँ नि ठूला नेताहरुको चाहिँ नि बारे मलाई चाहिँ नि अब सूचना प्राप्त भएको छ के रे उहाँलाई कार्य भन्ने जुन कुरा उहाँले सदन बोल्नु भएको थियो नि नेताहरुको बारेमा के आछ भन्ने भने सूचना प्राप्त भएको छ भने तर सूचना प्राप्त भए उहाँले के गर्नु भएन नि त मैले उहाँ त तपाईले एउटा शपथ गोप्यताको शपथ खाइसकेको मन्त्री मान्छेले तपाईले यस्तो कुराहरु राख्नु भयो के नेताहरु विषयमा चाहिँ मलाई चाहिँ जानकारी आछ अपराधमा संलग्न छ भन्ने कुरा आएको छ भनेर भन्नु भयो हुन त त्यो तपाईँले गृहमन्त्री त्यो भन्ने कुरो पनि होइन मैले इन्डिया तपाईँले त्यो शपथ खाइसकेपछि त्यो कुरो उहाँले भन्यो ट्याप्पैसँग मात्रै कारवाही गर्ने हो क्या तपाईँले कारवाही कार्यान्वयन गर्ने व्यक्ति हो नि त कारवाही गर्ने तपाईँले किन रोक्यो त गोप्यता सब उहाँले दिनु होला अब मैले बोले मात्रै छ मैले यो कुरा उहाँलाई भने तर उहाँको अहिले कुरो के भने उहाँ नयाँ जोस उमङ्ग जाँगर जो छ त्यसलाई चाहिँ के भने अनि सदुपयोग गर्यो भने राम्रै कुरो हुने हो होइन तर के भने त्यो गृह मन्त्रालय भन्ने कुरो त कस्तो हो भने भने तपाईँलाई मैले सबै कुरो थाहा पाइनँ नेपालमा फर्स्ट इन्फर्मेसन पाउने मान्छे नै गृहमन्त्री हुन्छ अहिले चाहिँ हुन त मैले हिजो बोल्दा नि बोले राष्ट्रिय अनुसन्धान विभाग चाहिँ नि प्रधानमन्त्रीका राखेको छ अहिले पहिला केपी प्रधानमन्त्री भयो उहाँ लिएर जानु मैले यो तपाईँले राख्ने होइन यो प्रधानमन्त्री कार्यालयमा राख्ने हो यो गृहमन्त्री अन्तर्गत जानुपर्छ मलाई कुनमा राख्दा कि कहाँ कता कुनमा गृहमन्त्री राख्छ चा, प्रधानमन्त्री राख्नु मलाई के मतलब त होइन नि तर मैले के मेरो दृष्टि के भने गृहमन्त्री भनेकै सुरक्षा समितिको अध्यक्ष गृहमन्त्री भएको हुनाले केन्द्रीय सुरक्षा समितिको अध्यक्ष गृहमन्त्री हुन्छ त्यो गृहमन्त्री हुने भएको हुनाले चाहिँ नि त्यो सूचनाको चाहिँ फर्स्ट सूचना पाउनु त अब हाम्रो अनुसन्धान राष्ट्रिय अनुसन्धान विभागले नि ल्याउने अरूले नि ल्याउँछ तर एउटा त उही उसको कामै त्यो हो नि त हेर्नुहोस् उसको आधारमा एक्सन लिँदो हो नि अनि त्यो चाहिँ सूचना चाहिँ प्रधानमन्त्री राख्ने अनि सुरक्षा समितिको अध्यक्ष त फर्स्ट इन्फर्मेसन त प्रधानमन्त्रीलाई दिनु पऱ्यो उसले त ल्याजो मिनिस्टर त माथि हो हेर्नु उसले पहिलो तालुकदार मन्त्रालय तालुकदार त प्रधानमन्त्री भयो नि त तर गृहमन्त्री भएन यस कारणले गर्दाखेरि यो चाहिँ भएन यो चाहिँ गृहमै आउनुपर्छ मैले भने क्या भनेर चाहिँ मैले भने त्यस कारणले गर्दाखेरि नेपालमा पहिलो सूचना पाउने र त्यसलाई तुरुन्तै एक्सन गरेर चाहिँ नि गर्ने गृह मन्त्रालय हो त्यसमा तपाईँले मलाई चाहिँ मैले सबै कुरा थाहा भइसकेन तपाईँ पब्लिकले पछि थाहा पाउने भयो पत्रकारले केही थाहा पाउनु भयो तपाईँ सोध्यो भने यस्तो भए रहेछ नि त तपाईँले सोध्नुभयो भने हो र ए त्यस्तो भयो मैले त्यसरी भन्नु सबै कुरो म थाहा छ म बुझ्छु है मैले उदाहरण मैले भन्नु म बुझ्छु है के भए रहेछ है बुझेँ म तपाईँलाई पछि तपाईँलाई भन्नुहोला नि भन्ने हो क्या अब तर गृहमन्त्रीले मैले सूचना यस्तो आएछ नेताहरू नेताहरूको बारेमा भनेर मात्रै भयो कारवाही नगर्ने के भयो त काम भएन त्यो त गोप्यताको भङ्ग गर्ने कुरो हो नि त उहाँ एक्सनमा जाने एक्सनमुखी मान्छे हुँ म परिणामका लागि हरेक मिनट लड्छु भन्नुभएको थियो नि हजुर त्यो देखिन्छ कि देखिँदैन खोइ बङ्गबङ्गै जति गरेर देखिन्छ अलिअलि तर के भने ढङ्ग उयो ढङ्ग नभए जस्तो लाग्छ मलाई ढङ्ग पुगेन अन्तिम तौर तरिका हुन्छ नि अब हामी मन्त्रीले फाइल सदर गर्दाखेरि पनि त मन्त्रीहरूले तर अहिले त उपसचिव सिस्टम त्यस्तो छ नि अब नयाँ के चेन्ज भएको थियो मलाई थाहा छैन तर उप अझ शिक्षा अफिसरदेखि पहिला सुब्बादेखि फाइल उठेर आउँछ नि उपसचिव शिक्षा अफिसर उपसचिव सहसचिव सचिव अनि सहायक मन्त्री राज्य मन्त्री छ भने मन्त्री भन्यो भने तिनीहरूको सबै राय आएर मन्त्रीले अन्तिम सदर गर्ने हो नि त है अब त्यस्तो मिल्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई त्यो मिलाए देखेन हजुर मिलाए देखेन अन्तिममा चाहिँ अब बुढी गण्डकी जलविद्युत आयोजना निर्माणका लागि भन्दै प्रधानमन्त्रीकोमा धादिङ र गोर्खाका सांसदहरूको ज्ञापन पत्र बोकेर तपाईँहरू हिजो पुग्नुभएको थियो अब तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले बुढी गण्डकीमा केपी ओली प्रचण्ड र शेरबहादुर देउवा मिलेर 9 अर्बको भ्रष्टाचार गरिसके भनेर आरोप पनि लगाउनु भयो कुनै बेला अब प्रधानमन्त्रीकोमा पुग्नुभयो फाइल बोकेर यो बनाउनु पर्यो लगाउन सुरु गर्नु पर्यो भनेर यो हरेक वर्ष ज्ञापन बुझाउन जानुपर्ने प्रधानमन्त्रीले बन्छ भन्ने तर काम सुरु नहुने अवस्था छ नि अब अन्त्य त्यो अवस्थाको अन्त्य भएर निर्माण सुरु होला भन्ने आशा गर्ने वातावरण बनाए हो हजुर पहिलो कुरा त के हो भने तपाईँ यसको पनि मैले तपाईँलाई टाइम छैछ म यो कुरा क्लियर गर्न चाहन्छु
यो 2029 सालतिर 38 सालतिर सुरु भाजाला ठेक्का अवले दिया करे फ्रान्स कमले दिया जस्तो लाग्छ मलाई अब 39 सालतिर र 40 सालको अन्तिम अन्त्यतिर त्यो फ्रान्सको कमले चाहिँ यो मोटामोटी सर्वे गरेर सरकारलाई बुझाए थियो त्यस बेलामा चाहिँ अब हामी साधारण स्रोत सीमित थियो अब त्यो किसिमको अब दियो तर त्यो बेला गर्ने भन्ने कुरामा के गर्ने भन्ने छलफल गर्दै थियो अब त्यो त्यो चाहिँ फेरि पहिले सूर्यबहादुर पालामा सुरु भएको रहेछ सूर्यबहादुर प्रधानमन्त्री हुँदाखेरि हामी सूर्यबहादुर गइसकेपछि त्यो चाहिँ रिपोर्ट लोगेन्द्र बहादुर प्रधानमन्त्री हो उहाँलाई बुझायो त्यो बेला हेर्नुहोस् त्यसपछि उहाँले काम गर्दा खोता खोज्दै पछि त्यो कुरा अगाडि बढ्न सकेन हेर्नुहोस् अलिक भेल जुन किसिमको सम्भाव्यता अलिक कम छ कि भन्ने कुरा गर्ने पहिले त अब डाउन स्ट्रिमको के फाइदा हुन्छ त्योभन्दा तल होइन विद्युत मात्रै उत्पादन गर्ने कुरामै सोच्यो त्यसै फाइदाहरू के त डाउन स्ट्रिमको फाइदा अप स्ट्रिमको फाइदा के विद्युत मात्रै होइन नि भने त्यतिर छ जल अब त्यस अर्थ लाएन जस्तो लाग्यो मलाई अब अहिले सबै हेर्दा गएर यो प्रोजेक्ट एकदम बहुउद्देश्य योजना भयो अहिले पहिला विद्युत मात्रै बनाउने कुरो भयो अहिले बहुउद्देश्य भएको हुनाले यो एकदम भाइबल छ हेर्नुहोस् चाहिँ भोलि पर्यटन भनौँ चाहे एडुकेसन भनौँ चाहे खानेपानी भनौँ चाहे चाहिँ नि अब इन्डियाले चाहिँ अब त्यो पानी दिने सङ्ग्रह पानी दिने कुराहरू भनौँ हेर्नुहोस् अब त्यो डाउन स्ट्रिम भन्ने त्यही त हो हेर्नुहोस् अब कयौँ सिँचाइ हुन्छ हाम्रो हेर्नुहोस् अब कयौँ खाने पानी हुन्छ त्यो जम्या पानी फिल्टर खाने हो अहिले पनि खोला पानी खाइरहेकै हुन्छ त हेर्नुहोस् त्यस कारणले यो बहुउद्देश्य योजना हो अब अहिले चाहिँ नि पटक पटक हाम्रो चाहिँ नि सरकारले कोही साइनलाई दियो पछि यति दिने भयो तपाईँलाई थाहा छ नै छ अब बनाउने भन्ने कुरा भएको थियो हामी पनि गएर प्रधानमन्त्री सहितसँगै गएर चाहिँ हेलिकप्टरमा गएर के अरे साइटको अफिस पनि उद्घाटन गरे पनि आइयो पहिला पोहोरसाल आयो तर काम त बनेन यसपालि झन् 50 करोडको बजेट छ अब त्यसले के गर्ने त कहीँ अहिले चाहिँ अझ पनि तिर्नुपर्ने झन् अरब जति पुग्छ 1 अरब मेन जति चाहिँ अझ पनि त्यो गोठहरूको गुठीकोहरू अनि के दिन बाँकी छ हेर्नुहोस् यो कहीँ छुट्टा गरेर छ दिन बाँकी छ त यसलाई चाहिँ नि यो त दिँदै गरौँ बनाउनु भएपछि केही छैन तर जुन हिसाबले अगाडि जानुपर्ने हो गइरहेको थिएन त्यस कारण अब हामी नै एक दोधन भयो यो बन्छ कि बन्दैन भन्ने हामी सांसदहरूलाई लाग्यो यो अहिले सरकारको कामकाजहरू देख्दाखेरि त्यस कारण हिजो प्रधानमन्त्रीकहाँ गएर हामीले भने तब यो बनाउने नबनाउने भन्नु पऱ्यो जनतालाई भन्नु पऱ्यो बनाउने बनाउनु भन्नु नबनाउने नबनाउनु भन्नु पऱ्यो भन्दाखेरि उहाँले चाहिँ नि हिजो होइन यो बनाउनु पर्छ मलाई पनि गाह्रो भइसक्यो बनाउने भनेर उहाँले चाहिँ नि आफ्नो मदतका उहाँको चाहिँ नि बिरुकाईसँग सरसल्लाह गरे आजै मिटिङ छ के अरे उहाँले हिजो नै फोन गरेर जस्तै विद्युत प्राधिकरणको एमडीदेखि लिएर सचिवदेखि लिएर मन्त्री को को हो अब यो जानकार हो यो सम्बन्धी जान्नेहरूको मिटिङ गरेर अब उहाँहरू तय गरेर जाने भएको छ एउटा आशा पलायो अन्त पलायो र त्यो बोलाएपछि हामीलाई बोलाएर ब्रिफ गर्छु भन्नुभएको छ प्रधानमन्त्रीले त्यस कारण यो विद्युत बन्छ नबनेको पनि हुँदैन यो यसले हेर्दाखेरि जति लगानी भए तापनि फेरि पैसा अहिले चाहिने होइन यो पुरा हुनलाई झन्डै 8 वर्ष लाग्छ छिटो छिटो गऱ्यो भने होइन भने त यो 10 वर्ष लाग्छ हेर्नुहोस् जस अब बुढी गण्डकी बन्छ भन्ने एउटा समय र सम्वादको लागि धेरै धेरै धन्यवाद तपाईँलाई धेरै धेरै धन्यवाद मेरो आफ्नो कुरा राख्ने जो तपाईँको लोकप्रिय चाहिँ टेलिभिजन मार्फत मैले भोग्य भन्ने मौका दिनुभयो त्यसलाई तपाईँ र तपाईँको युनियनले धेरै धेरै धन्यवाद र अहिले हेरिरहनु भएको दर्शक बन्धुहरूलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद हस् उहाँ हुनुहुन्थ्यो राप्रपाका वरिष्ठ नेता उपाध्यक्ष बुद्धिमान तामाङ उहाँसँग हामीले पछिल्लो पटक राप्रपाले संसदमा बजेटका विषयमा देखाएको असन्तुष्टि र गण्डकी प्रदेशमा राप्रपाले कङ्ग्रेसलाई साथ दिएको सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्यो आजलाई फेस टु फेस यति हिमालय टेलिभिजन हेर्दै रहनुहोला नमस्ते